यो स्तोप हस्पिटल है। हस्पिटलमा यो चाहिँ तपाईँको डिलक्स रुम हरे कि डिलक्स रुम हेर्नु न कस्तो पनि यस्तो नि डिलक्स रुम हुन्छ भनेको। अनि यो चाहिँ यसको प्राइस भनेको चाहिँ अब 3500 रुपियाँ रहेछ होइन वान नाइटको। तर यस्तोमा चाहिँ मान्छे राखेर मान्छे बिरामी बिरामी मर्छ हो, के हो यस्तो।